This program is brought to you by Dear Saptahik Lottery. Keval 100 rupaya ma ani jitnu hos pahilo puraskar 1 crore rupaya. Dear Saptahik Lottery. Bhagya badline bato. प्रजातान्त्रिक मोर्चा द्वारा आज दार्जिलिङ मोटर स्ट्यान्डमा भएको जनसभाको कारण पर्यटकहरूलाई धेरै असुविधा भएको साथै जनसभामा आएको वाहनहरू जतासुकै पार्क गरेको कारण चालक दाजुभाइहरूले यसको घोर विरोध गरेका छन्। यस विषयलाई लिएर गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राईले एक विज्ञप्ति जारी गरी जानकारी गराएका छन्। नमस्कार, आज धेरै दुःखको साथ तपाईँको अगाडि तपाईँको माध्यमबाट म एक दुई कुरा राख्न चाहन्छु। विशेष के हो भने एउटा डेमोक्रेटिक जग्गामा डेमोक्रेटिक राइट हो, जसले पनि जनसभा गर्नु पाउँछ, जुलुस गर्नु पाउँछ, तर आम जनतालाई आम नागरिकलाई दुःख दिएर जनसभा गर्नु जुलुस गर्नु चाहिँ एउटा लाजमर्दो कुरो, एउटा दुःखलाग्दो कुरो हो। किनभने हेर्नुहोस्, आज दार्जिलिङमा सिजन लागेको छैन, सिजन लाग्नु आँटेको छ, बिस्तारै हाम्रो टुरिज्म फ्लो हुँदैछ, त्यसमाथि पनि आजको जुन एउटा नराम्रो फिडब्याक दार्जिलिङबाट गयो नि, त्यसमा गोर्खा एकता चालक सङ्गठनलाई एकदम दुःख लागेको छ। गोर्खा एकता चालक सङ्गठनलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङमा जति पनि टुरिज्ममाथि डिपेन्ड गरेर बसेको छ, तिनीहरूलाई साह्रै दुःख लागेको छ। आज धेरैको ट्रेन मिस भयो, धेरैको फ्लाइट मिस भयो, यहाँसम्म कि दार्जिलिङको एउटा पार्किङ व्यवस्था हामीले तपाईँहरूको माध्यमबाट बार बार भनिरहेको थियौँ, पार्किङ व्यवस्था ठिक छैन, पार्किङ व्यवस्था ठिक गर्नुपर्छ, एउटा पार्किङ दुईवटा जस्तो पार्किङ बनाउनुपर्छ, हामीले तपाईँहरूको माध्यमबाट बार बार भनिरहेको थियौँ। त्यो हुँदाहुँदै पनि आज लाजमर्दो कुरो, दार्जिलिङको सत्तासीन पार्टीको झन्डा भएको गाडीले आज दार्जिलिङको एउटा प्राइभेट प्रपर्टीमा, जापानिज टेम्पल एउटा प्राइभेट प्रपर्टी हो, जापानिज टेम्पलको प्राइभेट प्रपर्टीमा गएर उहाँले झन्डासँग पार्किङ गरिदिनु भयो। कति लाजमर्दो कुरो हो, यहाँसम्म कि त्यस जापानिज टेम्पलको एउटा इन्चार्ज आएर उहाँले भन्नुहुँदैछ, तपाईँहरू झन्डा लगाएको गाडी यहाँ आएर पार्किङ गर्नु सक्दैन, तपाईँले पार्किङ गर्ने तपाईँलाई अनुमति छैन भनेर भन्दा भन्दै पनि तपाईँहरूले त्यो पार्किङ गरिदियो। किनभने त्यो गाडीमा एउटा सत्तासीन पार्टीको झन्डा थियो, त्यो पार्किङ गर्नुमा हाम्रो चालक दाजुभाइको कुनै गल्ती छैन। हाम्रो ड्राइभर दाजुभाइलाई प्रशासनले जहाँबाट पार्क गर्नुहुन्छ त्यहीँ पार्क गर्छ। आज त सत्तासीन पार्टीको गल्ती हो, यो सबै कुरो प्रशासनको गल्ती हो। यो आज हेर्नुहोस्, भोलिको दिनमा यदि एउटै मात्र बाँचेको टुरिज्म स्पट जापानिज टेम्पल, एकदमै राम्रो जग्गा, सुन्दर जग्गा, शान्ति जग्गा, त्यो पनि बन्द भएको खण्डमा यसको सम्पूर्ण जिम्मेवार जिटिएमा बस्ने जिटिएका ती सबै पद अधिकारीहरू हुन्छ अनि जिटिए चिफ एक्जिक्युटिभ यसको जिम्मेवारी रहनेछ। यदि भोलिको दिनमा त्यस ठाउँमा ब्यारिकेड लायो अथवा जापानिज टेम्पलले त्यो गाडीभित्र पस्नु दिएन, टुरिस्ट भएको गाडी साइड सिन गर्नु दिएन भने चाहिँ यसको सबै जिम्मेवार दार्जिलिङको सत्तासीन पार्टी रहनेछ अनि लिनु पनि पर्छ, उहाँले दायित्व लिनु पनि पर्छ। आज गल्ती भएको छ, कता कता आज गल्ती भएको छ, त्यस कारण म गोर्खा एकता चालक सङ्गठन यसको घोर भर्त्सना गर्छु। आज तपाईँले जब पार्किङको व्यवस्था ठिक गर्नु सक्नु हुँदैन भने दार्जिलिङभित्र जनसभा गर्ने तपाईँले किन जमर्को बस्नुभयो? आज हेर्नुहोस्, पिडब्ल्युडी पार्किङ खाली थियो, कागढोडाको पार्किङ खाली छ, त्यो पार्किङभित्र गाडी हाल्नुहोस् न, तपाईँले नहटेको गाडी तपाईँले लेबुङको ठुलो बाटोमा जहाँ चाहिँ दुइटा गाडी फ्लो हुन्छ त्यहाँ पठाइदिनुहोस् न। आज किन तपाईँले जब प्राइभेट प्रपर्टीभित्र हालिदिनु भयो गाडी? आज हामीलाई दुःख लागेको छ, कति टुरिस्टको फ्लाइट मिस भयो, कति टुरिस्टको आज ट्रेन मिस भयो, त्यो हुँदाहुँदै पनि आज हेर्नुहोस् त दार्जिलिङको अस्तव्यवस्था लाजमर्दो कुरो हो नि। आज हेर्नुहोस्, त्यसै त टुरिज्म स्पोट भने जस्तो छैन दार्जिलिङमा, त्यही पनि बाँचेको कतिवटा टुरिस्ट स्पोटलाई तपाईँहरूले त्यसरी हेलचेक्राइ गरिदिनुहुन्छ, डोमिनेट गरिदिनुहुन्छ, त्यो त लाजमर्दो कुरो नि। कुन आधारले तपाईँले फरमान जारी गर्नुभयो? तपाईँको एउटा राजनीतिक पार्टी भएर तपाईँ राजनीतिक पार्टीबाट भाषण दिनुहुँदैछ भने तपाईँले कसरी फरमान जारी गर्नुभयो कि दार्जिलिङ मिटिङ अवधिभित्र तपाईँले साइड सिन बन्द गरिदिनुहोस्, साइड सिन नगरिदिनुहोस् भने कुन चाहिँ आधारमा तपाईँले फरमान जारी गर्नुभयो? कि हामी चाहिँ गरिनखानु, हामी गरिब दुःखी ड्राइभर दाजुभाइले गरिनखानु, हामी गरिब दुःखी त्यो टुरिस्टसँग डिपेन्ड गर्ने दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ गरिनखानु? आज सल बेच्नेदेखि लिएर एउटा पोटल, एउटा प्याजीवालादेखि लिएर एउटा होटलवाला, एउटा सानो फुटपाथमा बिक्री गर्ने हामी गरिब मजदुर चाहिँ गरिनखानु? के तपाईँहरूको पोलिटिकल भाषण र पोलिटिकल स्ट्राटेजी मात्रै हामी सुनिरहनु बुझिरहनु? त्यो त एउटा सुहाएन नि हामीलाई, हामी त एउटा खटी खाने मजदुर पो त, एउटा स्वतन्त्रसँग गरी खान दिनुहोस् न। त्यो पार्टीमा तपाईँले किन हस्तक्षेप गर्नुहुन्छ? घरिघरि हेर्नुहोस्, आज कति चाहिँ ट्राफिक जाम भयो, आज हेर्नुहोस् त कति चाहिँ दार्जिलिङको गाडीहरू आज बेलुका 5 बजीको फ्लाइटमा बेलुका बिहान 5 बजी निकाल्नु पऱ्यो। नराम्रो फिडब्याक जान्छ दार्जिलिङको, यो एउटा नराम्रो फिडब्याक जान्छ गभर्मेन्ट यो टुरिस्टहरूप्रति।
त्यसै कारणले म यहाँबाट भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, यदि बाँचेको एउटै पनि टुरिस्ट स्पट जापानिज टेम्पल बन्द भएको खण्डमा, भोलिदेखि बन्द भएको खण्डमा, यसको पुरा जिम्मेवार पुरा दायित्व जिटिए चिफ एजुकेटिभले लिएको हुनुपर्छ अनि दार्जिलिङको सत्तासीन पार्टीले लिएको हुनुपर्छ भन्दै म तपाईँलाई भन्न चाहन्छु। थ्याङ्क यू। सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। नागाल्यान्ड सरकार टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ र 30 सेप्टेम्बर पहिलो पुरस्कार केवल बिक्री भएका टिकट पाइन। टियर 57 मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुँचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454।